नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। देशभर 48,000 भन्दा बढीले गरे उम्मेदवारी दर्ता। आफ्नो पालिकालाई समृद्ध र समुन्नत बनाउने उम्मेदवारहरूको बाचा। कतिपय स्थानमा सत्ता गठबन्धनमा विद्रोह। कंग्रेसमा देउवा सिंह र शेखरको भागमा महानगरको कोटा। एमाले आफ्नै निर्णय विपरीत पोखरामा थापालाई दियो टिकट। भरतपुरमा एमाले र राप्रपा बीच तालमेल। पूर्व मन्त्रीहरू नै मेयरका आकांक्षी। प्रदेश सांसदबाट राजीनामा दिएर स्थानीय सरकारका उम्मेद्वार। ठूलो बजेट, साधन स्रोतको प्रयोग र कार्यकारी अधिकारको लोभ। 80% मतपत्र छपाइसकियो। भोलिदेखि जिल्लामा मतपत्र पठाइने। निर्वाचन आचार संहिता पालना गर्न आयोगको आग्रह। 68 संस्थाले पाए पर्यवेक्षणको अनुमति। गोर्खा भूकम्पको 7 वर्ष। निजी आवास पुनर्निर्माण अपुरै। पुनर्निर्माण सम्पन्न भएकाले पनि अझै रकम पाएनन्। पूर्व तयारी एवं सतर्कता प्रभावकारी हुन सकेन। अफगानिस्तानमा तालिबानको सरकारद्वारा आतंकवादी संगठनहरूलाई पाकिस्तानसँग सीमा जोडिएका क्षेत्रबाट हटाउन सुरु। निरन्तर सीमा पार गरिरहेको आशंका। र इन्डियन प्रिमियर लिगमा आज पन्जाब किङ्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा। प्लेअफमा पुग्न दुवै टिमलाई जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेदवारी दर्ताका लागि तोकेको समयसीमा आज सकिएको छ। आयोगले आइतबार र सोमबार 2 दिन उम्मेदवार मनोनयनका लागि समय छुट्याएको थियो। सो समय सोमबार अपराह्न 5 बजेसम्म थियो। मनोनयनको समय सकिएसँगै आयोग विवरण सङ्कलनमा जुटेको छ। प्रारम्भिक तथ्याङ्क अनुसार देशभरका निर्वाचन अधिकृतको कार्यालयमा अहिलेसम्म 48,197 उम्मेदवारहरूले मनोनयन पत्र दर्ता गराएका छन्। देशभरका 293 नगरपालिका छन्। निर्वाचन आयोगको विवरण अनुसार 1,657 जनाले प्रमुख पदमा मनोनयन दर्ता गराएका छन्। उपप्रमुख पदमा 975 जनाको मनोनयन परेको छ। त्यसैगरी कुल 460 गाउँपालिकाको अध्यक्ष पदमा 1,610 जनाले मनोनयन पत्र दर्ता गराएका छन्। 1,050 जनाले उपाध्यक्षमा मनोनयन पत्र दर्ता गराएका छन्। स्थानीय तहको प्रमुख पदमा उम्मेदवारी दिनेको सङ्ख्या 2,721 पुगेको छ। उपप्रमुख पदमा उम्मेदवारी दिनेको सङ्ख्या 1,606 छ। देशभरका कुल 6,743 वडाको वडाध्यक्ष पदमा 12,312 जनाले मनोनयन दर्ता गराएका छन्। वडा सदस्यमा मनोनयन गर्नेको सङ्ख्या 12,517 छ। त्यस्तै 7,693 जनाले महिला सदस्य पदमा उम्मेदवारी दिएका छन् भने 6,711 जनाले दलित महिला सदस्य पदमा उम्मेदवारी दिएका छन्। 5 बजेसम्ममा लाइनमा बसेकाहरूले उम्मेदवारी दर्ता गराउन पाउने भएकाले उम्मेदवार बढ्न सक्ने बताइएको थियो। मनोनयनपछि आयोगले वैशाख 13 गते उम्मेदवारको विरोधमा उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएको उम्मेदवारको नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको जनाएको छ। त्यसैगरी वैशाख 16 गते उम्मेदवारले नाम फिर्ता लिने र उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यी सबै कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछन्। स्थानीय तह निर्वाचनको मतदान वैशाख 30 गते हुँदैछ। महानगरपालिकाहरूको मेयरमा उम्मेदवारी दिएपछि सत्ता गठबन्धन र एमालेका उम्मेदवारहरूले महानगरलाई कस्तो बनाउने प्रतिबद्धता व्यक्त गरे त। अब उनीहरूको धारणा प्रस्तुत गर्दैछौँ। अहिले हामी देशव्यापी रूपमा एउटा गठबन्धनको एउटा साझा उम्मेदवारको रूपमा आज भरतपुर महानगरपालिकामा दोस्रो पटक फेरि एउटा मेयरको उम्मेदवारको रूपमा आएको छु। साझा गठबन्धनको साझा उम्मेदवारको रूपमा र विगतमा 5 वर्ष पनि यसरी नै हामी गठबन्धनको उम्मेदवारको रूपमा चाहिँ यसरी नै हामीले एउटा चुनावी मैदानमा हामी उम्मेका थियौँ। यो बिचमा हामीले थुप्रै कामहरू गरेका छौँ। ती कामहरूलाई पूर्णता दिनका लागि पनि र यो गठबन्धनलाई दिगो गर्नका लागि पनि र यो प्रतिगमन
मान्छे हो। प्रतिगमनलाई हामीले आन्दोलनको बलबाट परास्त गऱ्यौँ। अब जनताको अभिमतबाट पनि परास्त गर्नका लागि पनि हाम्रो यो साझा गठबन्धन र त्यसको उम्मेदवारको रूपमा प्रमुख मेयरको उम्मेदवारको रूपमा स्वर्गीय बिपी कोइरालाले कस्तो समाज बनाउन चाहनु भएको थियो हामी सबै अध्ययन गरेर बुझेका छौँ। त्यसकारणले गर्दाखेरि हामीले उहाँको मूल्य मान्यतालाई हामी कदर गर्नुपर्दछ, हामीले सम्मान गर्नुपर्दछ। र म यहाँको हावा पानी माटो सबैसँग संस्कृति सम्पदा सभ्यतासँग म एकदम परिचित महिला हुँ। त्यसकारण मेरो मध्यनजर सधैँ काठमाडौँको उत्थानको लागि, काठमाडौँको विकासको लागि, यो सहरलाई सुन्दर सफा सहर बनाउने, सुरक्षित सहर बनाउने र सबैकोलाई सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि मेरो ध्यान केन्द्रित हुँदैछ। 5 वर्षभित्रमा देखिने गरेर म तपाईँहरूलाई हामी महिलाहरू घर कसरी सफा राख्छौँ, कसरी व्यवस्थित तरिकाले बस्छौँ, अब यो काठमाडौँ पनि म त्यसरी नै सफा सुन्दर सफा राखेर व्यवस्थित तरिकाले म देखाउँछु भनेर मान्छेमा उत्साह छ। यो केशव स्थापीले के गर्छ भनेर मान्छेमा यो सभागृह कसले लिएको? केशव स्थापीले। उद्यान तपाईँ ओभरहेड ब्रिजमा को हो? मै हो। बाटो टुक्रा गरे को हो? मै हो। सिंहदरबारमा चाहिँ त्यो अहिले देखेको भगैनाको रुख को हो? मै हो। ओभर यो ल्यान्ड पुलिङ भनेको को हो? जहाँ गयो केशव स्थापित भयो। मेरो टिम त यहाँ यङ मान्छे। अब कुनै प्रतिस्पर्धा बाँकी छ भनेको, तर फेरि प्रतिस्पर्धा त गर्नु पर्यो। सिस्टमले प्रतिस्पर्धा गर्ने एउटा कुरा हो। मुलुककै सबैको सहयोग म प्रति छ। आम महानगरवासीहरूको पनि सहयोग म प्रति छ। किन भन्दाखेरि मैले विगतको 5 वर्षको कार्य गर्दाखेरिको अवस्थामा मैले एकदमै कसैले पनि हे भन्नु पर्ने गरी काम गरिनँ। सबैले चाहिँ स्याबास भनेकै छ। तसर्थ यो काम गरेको कारणले गर्दाखेरि आगामी यो 30 गतेको चुनावमा चाहिँ म निश्चित तौरले जित्छु। ललितपुरलाई यो समृद्ध सांस्कृतिक महानगर बनाउनलाई ललितपुर भएको व्यथिति, त्यहाँ भएको भ्रष्टाचार हटाउने, यहाँको जनजीविका राम्रो बनाउने, यहाँको स्वास्थ्य क्षेत्रमा राम्रो गर्ने अनि भौतिक पूर्वाधार राम्रो गर्ने ती कामहरूको लागि हो। 80% कामहरू अधुरो छ, त्यो पुरा गर्नु छ। र विशेष गरी जुन ग्रामीण इलाकाहरू छ, जुन पछि जोडिएको छ 16वटा वार्डको रूपमा, तिनीहरूको विकास पनि गर्नु छ र मेन बजारबाट त्यसलाई जोड्नु छ। जुन हाम्रो ग्रामीण वार्डबाट सहरमा आउने जुन प्रवृत्ति छ त्यसको अन्त गर्नु छ। वहीँ रोजगार, वहीँ सबै व्यवस्थापन हामीले कामको गर्नुपर्ने छ। यसैको लागि मैले दोबारा उम्मेदवारी दिएको हो। मुख्य एजेन्डाहरू मैले सञ्चालन विरोध पहिचानका, त्यस अन्तर्गत शिक्षा, स्वास्थ्य, युवाको बेरोजगारी, महिला समृद्धि, विकास निर्माण, कृषि, पर्यटन बहुत छ। यो यति 7-8 बुन्दामा जबसम्म हामी काम गर्दैनौँ विरोध पहिचानका। मलाई विश्वास छ हाम्रो महानगरपालिकाका आम जनताहरूले एक मतसहित यो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रस्तुत भएको महानगरपालिकाको प्रमुखको रूपमा रहेको व्यक्तिलाई विजयी गराएर पदस्थापना गर्ने छ भन्ने मलाई दृढ विश्वास छ। देशभरका 753वटा स्थानीय तहमा निर्वाचनका लागि उम्मेदवारी दर्ता भइरहँदा सबैको ध्यान 6 महानगर र 11वटा उपमहानगरमा कसले बाजी मार्ला भन्नेमा बढी केन्द्रित भएको छ। 5 दलीय गठबन्धन र एमाले बीचको प्रतिस्पर्धाका रूपमा हेरिएका महानगर र उपमहानगरमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। कांग्रेसमा सभापति शेरबहादुर देउवा, नेताद्वय प्रकाशमान सिंह र शेखर कोइरालाको भागमा महानगरको उम्मेद्वार बाँडफाँड गरिएको छ। उता एमाले आफ्नै निर्णय विपरीत पोखरा महानगरमा उम्मेद्वार परिवर्तन गरेको छ। भरतपुरमा सत्ता गठबन्धन विरुद्ध एमाले र राप्रपा बीच तालमेल भएको छ। एक रिपोर्ट। देशका 5वटा महानगर मध्ये सबैभन्दा जेठो र ठूलो महानगरपालिका काठमाडौँमा स्थानीय तह निर्वाचनमा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। करिब 21,000 नयाँ मतदाता थपिएको महानगरको नेतृत्वका लागि यसअघि नै एक कार्यकाल नेतृत्व गरिसकेका केशव स्थापित एमालेबाट मेयरका रूपमा उम्मेद्वार बनेका छन्। एमाले उपमेयरमा पूर्व मिस नेवा समेत रहेकी सञ्चारकर्मी सुनिता डङ्गोललाई अघि सारेको छ। सत्ता गठबन्धनका तर्फबाट मेयरमा कांग्रेस नेता प्रकाशमान सिंहकी श्रीमती सृजना सिंहको उम्मेदवारी पर्दा उपमेयरमा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले मनोनयन दर्ता गराएका छन्।
काठमाडौँको मेयरमा इन्जिनियर तथा र्यापर बालेन शाह, काठमाडौँमा सडक विस्तार पीडित सङ्घर्ष समितिको अगुवाई गरेका सुमन सायमीको स्वतन्त्र उम्मेदवारी परेको छ। विवेकशील साझा पार्टीले समीक्षा बास्कोटालाई र राप्रपाले कलाकार मदन दास श्रेष्ठलाई अघि सारेका कारण यहाँ रोचक प्रतिस्पर्धा हुने देखिएको छ। यता ललितपुर महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनका तर्फबाट चिरीबाबु महर्जनले मेयरको उम्मेदवारी दर्ता गराएका छन्। यहाँ गठबन्धनमा भएको सहमति अनुसार माओवादी केन्द्रबाट बाबुराजा वज्राचार्यले उम्मेदवारी दर्ता गराएका छन्। वडा तहमा सन्तोषजनक भाग नपाएको भन्दै एकीकृत समाजवादीबाट मेयरमा हरिकृष्ण थापा र उपमेयरमा उषा वज्राचार्यले उम्मेदवारी दर्ता गराएका छन्। भरतपुर महानगरपालिकाको मेयरमा एमालेबाट विजय सुवेदीले उम्मेदवारी दर्ता गराएका छन् भने गठबन्धन गरेर राप्रपाबाट उपमेयरमा हिमला गुरुङको उम्मेदवारी परेको छ। माओवादी केन्द्रकी रेणु कुमारी दाहालले सत्ता गठबन्धनको बलमा मेयरको उम्मेदवारी दर्ता गरेकी छिन् भने उपमेयरमा काङ्ग्रेसबाट चित्रसेन अधिकारी मैदान उत्रिएका छन्। गठबन्धनको विरोधमा रहेको नेपाली काङ्ग्रेसको असन्तुष्ट पक्षबाट पूर्व सांसद जगन्नाथ पौडेलले मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। माओवादी केन्द्र र एमालेको प्रतिष्ठाको लडाईँका रूपमा हेरिएको यो महानगरमा समेत रोचक भिडन्त हुने देखिएको छ। सत्ता गठबन्धनका तर्फबाट विराटनगर महानगरपालिकाको मेयरमा काङ्ग्रेस नेता नागेश कोइरालाको मनोनयन दर्ता हुँदा जनता समाजवादी पार्टीका उपेन्द्र यादवका छोरा अमरेन्द्र यादव उपमेयरको मैदानमा उत्रिएका छन्। एमालेले मेयरमा सागर थापा र उपमेयरमा शिल्पा निराल कार्कीको उम्मेदवारी दर्ता गराएको छ। राप्रपाले पूर्व मेयर समेत रहेका महामन्त्री प्रहलाद शाहलाई मैदान उतारेको छ। उपमेयरमा राप्रपाले बिन्दा रुइटेललाई अघि सारेको छ। पोखरा महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका नेता धनराज आचार्यले उम्मेदवारी दर्ता गराएका छन्। उपमेयरमा काङ्ग्रेस नेत्री कोपिला राणा भाटले उम्मेदवारी दर्ता गराएकी छिन्। नेकपा एमालेले पोखरा महानगरपालिकाको मेयरमा कृष्ण थापा र उपमेयरमा मञ्जुदेवी गुरुङलाई अघि सारेको छ। यस्तै देशका 11वटा उपमहानगरमा समेत सत्तारूढ गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुने देखिएको छ। एकीकृत समाजवादीको भागमा परेको हेटौँडा उपमहानगरपालिकाको प्रमुखमा मीना लामाले उम्मेदवारी दर्ता गराउँदा उपमेयरमा नेपाली काङ्ग्रेसबाट राजेश बानियाले उम्मेदवारी दर्ता गराएका छन्। एमालेबाट मेयरमा अनन्त पौडेल र उपमेयरमा सुमित्रा काफ्ले मैदानमा उत्रिएका छन्। जितपुर सिमरामा गठबन्धनका तर्फबाट माओवादीका मेयर उम्मेद्वार राजन पौडेल र काङ्ग्रेसबाट उपमेयर मेगा साईले उम्मेदवारी दर्ता गराएका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको मेयरमा एमालेको तर्फबाट सरस्वती देवी चौधरी र उपमेयरमा भोला अधिकारीको उम्मेदवारी परेको छ। नेकपा एमालेले धनुषाको जनकपुर उपमहानगरमा शिवशङ्कर हिरालाई मेयर र उपमेयरमा रुना झालाई उम्मेद्वार बनाएको छ भने गठबन्धनबाट जनकपुरमा जसपा नेता लालकिशोर शाहले मेयरको उम्मेदवारी दर्ता गराएका छन्। यहाँ नेपाली काङ्ग्रेसका मनोज शाहले मेयरमा बागी उम्मेदवारी दिएका छन्। जनकपुर धाम उपमहानगरपालिकाको मेयरका लागि सञ्चार उद्यमी बैद्यनाथ शाह र निर्माण व्यवसायी बलराम महतोले समेत टक्कर दिँदैछन्। बाराको कलैया उपमहानगरमा सत्ता गठबन्धनमा खटपट देखिँदा काङ्ग्रेस एमालेले एक्लै र जसपा एकीकृत समाजवादी र माओवादी केन्द्रले गठबन्धन गरेर चुनावी प्रतिस्पर्धा गर्दैछन्। एमालेबाट विनोद शाह चुनावी मैदानमा छन्। काङ्ग्रेसबाट इटरी उपमहानगरपालिकाको प्रमुखमा हेमकर्ण पौडेलले उम्मेदवारी दिँदा गठबन्धन घटक एकीकृत समाजवादीका केशव कुमार विष्टले उपमेयरमा उम्मेदवारी दर्ता गराएका छन्। एमालेले मेयरमा एम कुमार सुब्बा र उपमेयरमा सङ्गीता चौधरीलाई अघि सारेको छ। धरान उपमहानगरमा एमालेबाट मेयरका लागि मन्जु भण्डारी र उपमेयरमा पदम लिम्बुको उम्मेदवारी परेको छ। यता सत्ता गठबन्धनको तर्फबाट मेयरमा काङ्ग्रेसका किशोर राई र उपमेयरमा माओवादी नेता ऐन्द्र विक्रम मेघाले उम्मेदवारी दर्ता गराएका छन्। धनगढी उपमहानगरमा एमालेबाट मेयरमा रणबहादुर चन्द र उपमेयर चन्द्रकला राणा थारूडको उम्मेदवारी परेको छ। गठबन्धनका तर्फबाट मेयरमा नेपाली काङ्ग्रेसका निरप ओड र उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्ति अधिकारीले उम्मेदवारी दर्ता गराएका छन्। यहाँ स्वतन्त्र उम्मेद्वारका रूपमा गोपाल हमालले समेत चुनौती दिँदैछन्। नेपालगञ्ज उपमहानगरमा एमालेको तर्फबाट मेयरमा पशुपति दयाल मिश्र र उपमेयरमा शान्ति ढकालको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसले प्रशान्त विष्ट र उपमेयरमा जसपाका कमरुद्दिन राईले उम्मेदवारी दर्ता गराएका छन्। तुलसीपुर उपमहानगरमा एमालेबाट टिकाराम खड्काले मेयर र स्यानी चौधरीले उपमेयरको उम्मेदवारी दर्ता गराएका छन्। यहाँ सत्ता गठबन्धनका तर्फबाट काङ्ग्रेस नेता गेहेन्द्र गिरीको मेयरमा र एकीकृत समाजवादीबाट जोगबहादुर राणाले उपमेयरमा उम्मेदवारी दर्ता गराएका छन्। घोराई उपमहानगरमा एमालेबाट मेयरका लागि नरुलाल चौधरी र उपमेयरमा हुमा डिसीको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनबाट मेयरमा माओवादी केन्द्रका हेमराज शर्मा र उपमेयरमा नेपाली काङ्ग्रेसका भूप बहादुर डाँगीले उम्मेदवारी दर्ता गराएका छन्। बुटोलमा एमालेबाट बाबुराम भट्टराईले मेयर र सावित्रा अर्यालले उपमेयरमा उम्मेदवारी दिएका छन्। गठबन्धनबाट नेपाली काङ्ग्रेसका खेमराज पाण्डेले मेयर र एकीकृत समाजवादीका चिनबहादुर गुरुङले उपमेयरमा उम्मेदवारी दिएका छन्। यहाँ सत्तारूढ दलमा खटपट देखिँदा जसपाले समेत मेयर र उपमेयरमा उम्मेदवारी दिएको छ। विभिन्न दलका उम्मेद्वारसँगै स्वतन्त्र उम्मेद्वार बीच महानगर र उपमहानगरमा कडा प्रतिस्पर्धा हुने देखिएको छ।
केन्द्रमा मन्त्री रहिसकेका र अहिलेका बहालवाला संघीय तथा प्रदेश सांसदहरू धमाधम राजीनामा दिएर मेयरका उम्मेद्वार बनेका छन्। कतिपय प्रभावशाली नेताहरूले मेयरमा आकांक्षा राखेका थिए, तर पार्टीले टिकट नै नदिएपछि उनीहरू पछाडि हटे। मर्यादा क्रममा निकै माथि रहेको संघीय र प्रदेश सांसद छोडेर नेताहरू स्थानीय तहमा किन आकर्षित भए त? एक रिपोर्ट। भरतपुर महानगरबाट एमालेका मेयर पदका उम्मेद्वार विजय सुवेदी प्रदेश सभा सांसद मात्रै होइनन्, उनी अष्टलक्ष्मी साक्य मुख्यमन्त्री हुँदा बागमती प्रदेशको सामाजिक विकास मन्त्री पनि थिए। त्यस्तै पोखरा महानगरपालिकामा एमाले मेयरका उम्मेद्वार कृष्ण थापा पनि गण्डकी प्रदेश सांसद हुन्। एमाले गण्डकीमा प्रदेश सांसदलाई मेयरमा नउठाउने निर्णय नै गरेको थियो, तर तल्लो निकायको दबाव ठेक्न नसकेपछि सांसदलाई उम्मेद्वार बनाउन बाध्य बन्यो। नेपाली कांग्रेसकी संघीय सांसद डिला सङ्ग्रौला विराटनगर महानगरपालिकाको मेयर पदको टिकट पाउने आशाले विराटनगरमा भोट माग्न थालेकी थिइन्, तर विराटनगरको टिकट नागेश कोइरालाको भागमा पर्यो। पूर्व मन्त्री रामवीर मानन्दरले पनि काठमाडौँ महानगरको मेयरको टिकट हात पार्न निकै पसिना बगाए, तर टिकट हात पारे काठमाडौँका पूर्व मेयर तथा बागमती प्रदेश सांसद केशव स्थापितले। पूर्व मन्त्री आशा कोइराला माओवादीबाट तनहुँको शुक्ला गण्डकी नगरपालिकामा सर्वसम्मत मेयरको उम्मेद्वार बनिन्। यति मात्रै होइन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत काठमाडौँ महानगरको मेयर बन्ने चाहना राखेको समाचार बाहिरिएको थियो। डाक्टर भट्टराईले पनि त्यस्ता समाचारको खण्डन गरेनन्, बरु आफ्नो मतदाता नामावली अहिले गोर्खाको भएकाले काठमाडौँको मेयर बन्ने अवस्था नरहेको बताए। मेयरको आकांक्षा राख्नेमा पूर्व मन्त्री भीमसेन दास प्रधानदेखि लालबाबु पण्डितसम्म थिए। केन्द्रमा मन्त्री र सांसद रहिसकेकाहरूमा स्थानीय तहमा किन यति धेरै आकर्षण? पदीय मर्यादाका हिसाबले संघीय र प्रदेश सांसद स्थानीय सरकारका प्रमुखभन्दा धेरै माथि हुन्छन्। तैपनि संघीय र प्रदेश सांसदबाट राजीनामा दिएर पालिका प्रमुखका लागि किन मरिहत्ते गर्दैछन् त नेताहरू? पूर्व प्रशासक उमेश मैनालीका अनुसार स्थानीय तहमा स्रोत साधनको उपयोग गर्न सकिने, कार्यकारी अधिकार प्रयोग गर्न सकिने र आफ्नो व्यवस्थापकीय क्षमता प्रदर्शन गर्न समेत सकिने भएकाले नेताहरू स्थानीय सरकारतर्फ आकर्षित भएका हुन सक्छन्। मर्यादाको ख्याल गरिएको छैन। लमेकरहरू जुन अहिले भन्नुभयो सांसदहरू यदि मन्त्री भएनन् भने उनीहरूको एक्जिक्युटिभ पावर हुँदैन हो। अब त्यसैले गर्दा प्रदेशका मन्त्रीहरू पनि के छन्, प्रदेशको मन्त्रीहरूको जुन सङ्कुचित उहाँहरू क्षेत्राधिकार छ, त्यसले गर्दाखेरि पनि उहाँहरू स्थानीय निकायमा आउनुहुन्छ। स्थानीय निकायमा अहिले पर्याप्त रिसोर्स छ, खर्च हुन नसकेको रिसोर्स, त्यसलाई प्रयोग गर्न सकिन्छ। लाला पापा बाँड्ने भन्छौँ नि हामी, पब्लिकहरूलाई खुसी पार्न तत्काल केही गर्न सकिन्छ। उसो भए ठुल्ठुला पद छाडेर पालिकामा केन्द्रित हुने नेताहरूको चाहनालाई कसरी हेर्ने त? मैनालीको विचारमा यसका सकारात्मक पक्ष पनि छन् र नकारात्मक पनि। सानै ठाउँमा भए पनि आफ्नो व्यवस्थापकीय क्षमता प्रदर्शन गर्न खोज्नु, स्थानीय तहको विकास गर्न चाहनुलाई सकारात्मक रूपमा लिन सकिन्छ भने कार्यकारी अधिकार प्रयोग गरी आफ्ना आसेपासेलाई पोस्ने चाहनालाई नकारात्मक मान्न सकिन्छ। राम्रो पछि सोचाइले पनि हुनसक्छ, समाजको सेवामा प्रत्यक्ष र दैनन्दिनमा चाहिँ जुन जनताको नजिक बसेर सेवा प्रवाह गर्ने काम स्थानीय निकायबाट हुन्छ, त्यो रिमोट उसमा बसेर पार्लियामेन्टमा बसेर गर्न सकिँदैन। त्यसैले गर्दा पनि होला। र यदि गलत नियत राखेका मानिसहरू छन् भने पनि उनीहरूले त्यो रिसोर्सलाई मिसयुज गर्न, त्यो आफ्ना मानिसहरू भर्ना गर्न होइन, र त्यसैले एउटा एक्जिक्युटिभ पावर प्रयोग गर्न, यी चिजहरू चाहिँ को लागि यो आकर्षण बढेको हुनसक्छ। स्थानीय तहमा धेरै अधिकार प्रत्यायोजन गरिएको छ। स्रोत साधनको प्रयोगमा पनि धेरै हदसम्म स्वतन्त्रता प्रदान गरिएको छ। 3 तहको सरकारमध्ये प्रदेश सरकारभन्दा धेरै कार्यकारी अधिकार प्रयोग गर्न सक्छ स्थानीय सरकार। यिनै विविध कारणले केन्द्रमा हस्तक्षेपकारी भूमिकामा रहेका नेताहरू समेत स्थानीय सरकार चलाउन लालायित देखिएका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन वैशाख 30 गते नै हुने नहुने बहसका बीच आज उत्साहजनक रूपमा उम्मेदवारी मनोनयन सकिएको छ। निर्वाचन आयोगले अन्य तयारीलाई पनि तीव्रताका साथ अघि बढाएको छ। 77 वटै जिल्लामा निर्वाचन सामग्री पठाइसकेको आयोगले भोलिदेखि मतपत्र ढुवानी सुरु गर्दैछ। आयोगले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना नभए कारबाही गर्ने चेतावनी दोहोर्याएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले मंगलबारदेखि मतपत्र ढुवानी सुरु गर्ने भएको छ। 77वटै जिल्लामा निर्वाचन सामग्री पठाउने क्रम पूरा भइसकेको छ। आयोगले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% मतपत्र छपाईको काम सकिएको र बाँकी मतपत्रको पनि छपाई जारी रहेको बताए। हालसम्म 68 जिल्लाका लागि 1,54,83,000 मतपत्र छपाई सकिएको छ। निर्वाचन आयोगले 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरेको छ। आज दिउँसो 2 बजेसम्मको विवरण अनुसार 23,517 मनोनयन दर्ता भएको छ। दर्ता भएको मनोनयनमाथि रुजु गर्ने क्रम जारी छ। निर्वाचन आयोगले 77वटै जिल्लामा निर्वाचन सामग्री पठाउने क्रम पूरा गरेको छ। वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गर्ने तयारी भइरहेको छ। आयोगले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न सम्बन्धित सबै पक्षलाई पनि सचेत गराएको छ। आचार संहिता विपरीत हुने गरी कुनै स्थानमा कुनै दलको झण्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलले तत्काल हटाउन राजनीतिक दल वा उम्मेदवारबाट हुने कुनै पनि आमसभा, जुलुस, र्याली, भेला, बैठक, घरदैलो, उम्मेदवारी दर्ता कार्यक्रम आदिमा र निर्वाचन अधिकृतको अनुमतिमा उम्मेदवारले प्रयोग गर्ने सवारी साधनमा 3x3 फिट साइजको दलको एउटा झण्डा र चुनाव चिन्ह तथा उम्मेदवारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग नगराउन स्मरण गराउँदै उम्मेदवारी दर्ता भएपछि यस्ता चिन्ह भेटिएमा उम्मेदवारले राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा दलको उम्मेदवारलाई कारबाही हुने भएकोले सचेत रहन आयोगले सम्बन्धित सबैलाई पुनः ध्यानाकर्षण गराएको छ। साथै जुलुस, आमसभा, र्याली, बैठक आदिमा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले आचार संहिता विपरीत हुने गरी सम्बन्धित दलको निर्वाचन चिन्ह वा झण्डा अंकित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाएमा वा झोला बोकेमा सम्बन्धित व्यक्ति नै कारबाहीको भागीदार हुने भएको हुँदा यस्तो कार्यबाट सजग रहन आयोगको अनुरोध छ। निर्वाचन अधिकृतको अनुमतिमा उम्मेदवारले प्रयोग गर्ने सवारी साधनमा 3x3 फिटको साइजको दलको एउटा झण्डा र एउटा चुनाव चिन्ह तथा उम्मेदवारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग गर्न नगराउन स्मरण गराउँदै उम्मेदवारी दर्ता भएपछि यस्तो चिन्ह भेटिएमा उम्मेदवारले राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा दलको उम्मेदवारलाई कारबाही हुने भएकोले सचेत रहन आयोग सम्बन्धित सबैलाई पुनः ध्यानाकर्षण गराउन चाहन्छ। आयोगले सरुवा, पदस्थापन वा काजमा खटाइएका कर्मचारीहरूलाई निर्वाचन सम्पन्न गराउने प्रयोजनका लागि तोकिएको ठाउँमा यही वैशाख 15 गते भित्र अनिवार्य रूपमा हाजिर हुने व्यवस्था मिलाउन पनि सम्बन्धित पक्षलाई पुनः निर्देशन दिएको छ। निर्वाचन आयोगले हालसम्म निर्वाचनको पर्यवेक्षकका लागि 68 वटा संस्थाहरूले अनुमति लिएको पनि जनाएको छ। ती संस्थाका करिब 20,000 पर्यवेक्षकहरूलाई आयोगको परिचय पत्र सहित मतदान केन्द्रहरूमा परिचालन गरिनेछ। निर्वाचन आयोगले आयोगका सहसचिव तुलसी बहादुर श्रेष्ठ र सहन्यायाधिवक्ता गुरु वाग्लेलाई निर्वाचन सूचना सम्प्रेषण अधिकारी पनि तोकेको छ। आयोगका प्रवक्ता र सहप्रवक्ताको अतिरिक्त उनीहरूले पनि निर्वाचनको सूचना दिनेछन्। स्थानीय तह निर्वाचनको मतदान वैशाख 30 गते हुँदैछ। स्थानीय तहको निर्वाचनको उम्मेदवारी दर्ता भइसकेको छ। निर्वाचन आयोगले तयारी तीव्र पारिरहेको छ। उता सुरक्षा योजना पनि बनिरहेको छ। चुनावलाई लक्षित गरी सरकारले 1.5 लाख बढी सुरक्षाकर्मी चुनावमा खटाउँदैछ। यद्यपि अघिल्लो निर्वाचनको तुलनामा सुरक्षा थ्रेट कम भएकाले मतदाताको सहभागिता भने बढाउन सकिने सुरक्षा निकायको आकलन छ। एक रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय चुनावमा नेपाल प्रहरीले 65,000 बढी जनशक्ति निर्वाचन केन्द्रित सुरक्षामा परिचालन गर्ने गरी आवश्यक रणनीति तयार पारेको छ भने नेपाली सेनाका 71,000 जनशक्ति निर्वाचनमा खटिनेछन्। यस्तै सशस्त्र प्रहरीबाट 32,000 जनशक्ति निर्वाचनमा खटिनेछन्। नेपालको सुरक्षा संयन्त्र यही वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनलाई धाँधली र भयरहित तौरमा सम्पन्न गराउनका लागि आवश्यक सुरक्षा रणनीतिका साथ कार्यक्षेत्रमा होमिँदैछ। तर राजनीतिक दल र अहिलेको गठबन्धनका कारण सुरक्षा चुनौती भने यथावत रहेको पूर्व सुरक्षाकर्मी बताउँछन्। सुरक्षा थ्रेट हुनुमा राजनीतिक दल नै मुख्य जिम्मेवार रहेको पूर्व सुरक्षाकर्मीको बुझाइ छ। दुई तीन एङ्गलमा हामीले हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। किनकि एउटा त कस्तो भनेपछि जुन गठबन्धनहरू भएको छ नि, गठबन्धन त्यति कम्फर्टेबल देखिरहेको छैन कि भए तापनि हामीले सुरक्षाको हिसाबले हेर्ने हो भने त्यति कम्फर्टेबल एकअर्कासँग फिल गरिरहेको छैनन्। भोलिको दिन के हुन्छ भने तपाईँको आफ्नो स्पेस छोड्दै गयो र तपाईँको अर्को डोमिनेसन भयो या अरू त्यो गठबन्धनभित्र तपाईँले
जुन किसिमको सहयोग पाउनुपर्ने त्यो पाएन भने त्यसले तपाईँको अराजकता या तपाईँको त्यसले द्वन्द्व निम्ताउँछ कि। ठुलो पार्टीको मध्य प्रदेशमा ध्यान भएको र त्यहाँका स्थानीय भने आफ्नो अस्तित्व खोजीमा रहेका कारण हुलदङ्गा हुन सक्ने आकलन गरिएको छ। त्यस्तै विभिन्न राजनीतिक समूहले अझै पनि चुनावमा भाग नलिएका कारण सुरक्षा समस्या आउन सक्ने देखिन्छ। मधेसी पार्टीका ठुल्ठुला नेताहरूलाई उनीहरूले आफूतिर तानेर उम्मेदवार पनि घोषणा गरेका छन् होइन। यहाँ समस्या भरिदिन के हुनसक्छ भनेपछि तपाईँको जुन मधेसी पार्टीहरूले त्यो ठाउँलाई आफ्नो ठान्छन् नि यो चाहिँ हाम्रो ठाउँ हो र यसो जिम्मेवारी हाम्रो भन्ने जुन सोचाइ छ नि उनीहरूको, यदि यो ठुला पार्टीहरूले तपाईँको त्यहाँभित्र गएर उनीहरूको भाग खोज्न थाले या तपाईँको उनीहरूको डोमिनेसनमा हल्का क्षति पुर्याउन थाल्यो भने तपाईँको त्यो पनि एउटा द्वन्द्वको कारण हुनसक्छ। त्यसो त अहिले अघिल्लो चुनावको तुलनामा सुरक्षा जटिलता कम छ, तर सुरक्षा थ्रेट भने यथावत नै छ, जसले गर्दा राजनीतिक दल पनि संवेदनशील हुनुपर्ने र एकअर्काप्रति अविश्वासको वातावरण हुन नहुने प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल बताउँछन्। यसो सबभन्दा पहिला त जुन सरकारमा भएका पार्टीहरू हुन् नि उनीहरू नै तपाईँको अलिकति संवेदनशील हुनुपर्ने हुन्छ। किन मैले भन्न खोजेको भने तपाईँको योभन्दा तपाईँले एमसिसीको उसमा हेर्नुभयो, आफै सत्तामा छन् र आफ्नै उसमा भएका मात्र नभएका नेपाल प्रहरीको टाउकोमा ढुङ्गा हान्ने फेरि आफ्नै मान्छे लगाइरहेछन् होइन। त्यसले गर्दा के भनेपछि पहिलो काम यदि तपाईँ सत्तामा हुनुहुन्छ भनेपछि तपाईँ जिम्मेवार हुनु पर्यो। पहिलो काम मैले भन्नु खोजेँ कि एउटा त्यो भयो र अर्का र जुन अघि भन्यो नि हामीहरूले जुन विश्वासमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ भने त्यहाँ चाहिँ अविश्वास क्रिएट गरिदिनु भएन। सुरक्षा टोलीले अहिले मतदान स्थल र केन्द्रको सूचना सङ्कलनदेखि स्थलगत निरीक्षणको काम गरिरहेको छ भने निर्वाचन गतिविधि सुरु भएको क्षेत्रमा आवश्यक सुरक्षा प्रदान गर्न खटिएको छ। निर्वाचन सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र र तेस्रो घेरामा नेपाली सेना रहनेछ। निर्वाचनको सुरक्षा चुनौती आकलन गर्दै चारैवटा सुरक्षा निकायले आफ्नो रणनीति बनाइरहेका छन्। गोर्खामा भूकम्प गएको 7 वर्ष पुगिसक्दा पनि पुनर्निर्माणका काम सकिएका छैनन्। निजी आवास निर्माणले पूर्णता पाएको छैन भने बनाएका आवास एवं भौतिक संरचनाको रकम समयमै निकासा नहुँदा सर्वसाधारण मर्कामा परेका छन्। नेपालमा भूकम्पको अझै ठूलो खतरा रहेको विज्ञहरूले बताइरहँदा सतर्कता अपनाउन सबै सचेत बन्नुपर्ने र सोही अनुरूपको कानुन निर्माण गर्नुपर्ने खाँचो औल्याइएको छ। एक रिपोर्ट। सरकारी निकायबाट अनुकरणीय पुनर्निर्माण र पुनरुत्थान भए भनेर गुणगान भइरहेका बेला पुनर्निर्माणका काम भने अझै बाँकी छ। कतिपय निजी आवास निर्माण नै छुटेका छन् भने कतिपय निर्मित संरचनाका रकम निकासा हुन नसक्दा सर्वसाधारण मारमा परेका छन्। यस्तैमा भूकम्प गएको दिनको सम्झनामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जिम्मेवारी हस्तान्तरण गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गोर्खा भूकम्पको 7औं वर्षको स्मरण गरेर नीतिगत सुधारको विषय र विपदबाट जोगिने विषयबारे उजागर गरेको छ। कार्यक्रममा पूर्व मन्त्री एवं राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा परिषदका विज्ञ सदस्य डाक्टर गङ्गालाल तुलाधरले हरेक 100 वर्षमा ठूलो भूकम्प दोहोरिने गरेको र 2072 सालको भूकम्प 82 वर्षको बीचमा आएकाले नेपालमा ठूलो भूकम्प केही समयपछि आउन सक्ने खतरा रहेको भन्दै सतर्कता अपनाउनु पर्ने विषय सम्झाए। भूकम्पविदहरूसँग सोध्ने हो भने हरेक 100 वर्षको अन्तरालमा ठुल्ठुलो भूकम्प आएको र त्यो चाहिँ 1255 देखि चाहिँ हामीले त्यसको रेकर्ड राखेका छौँ, अहिले देखिन्छ। तर यो चाहिँ 82 वर्षमै आएको छ। त्यस कारणले चाहिँ यो मेगा अर्थक्वेक चाहिँ होइन, त्यो त आउनै बाँकी छ भन्छ। ओहो त्यो आयो भने के गर्ने होला, त्यो अहिले आउन सक्छ भन्छन्। अनि अहिले हामी भाग्न जाने छौँ त। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव यादव कोइरालाले काठमाडौँका 75% घर जोखिममा रहेको दावी गर्दै जोखिमबाट बच्न कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता औल्याए। डिजास्टरको लागि अथवा यस्ता खालको लागि पहिले एउटा स्ट्रङ कानुन बनाउनुहोस् तपाईँ। यदि त्यतिखेर पनि अपराध गर्छ झुन्डाउनु लगाएर टुरिसमा त्यही कानुनले लेख्नु झुन्डाउने भनेर अनि मात्रै काम हुन्छ। न काम हुँदैन कि तपाईँहरूले यो यथार्थ कुरा मैले भनिरहेको छु, जुन काम गर्ने हो र मुलुक बचाउने हो भनेदेखि त्यसमा मात्रै काम हुन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी अधिकृत सुशील ग्यावालीले पुनर्निर्माणका बिट मार्न बाँकी रहेका कामहरू छिट्टै सम्पन्न गराउन सरकारको ध्यानाकर्षण गराए। हाम्रो पुनर्निर्माणमा अलिकति बाँकी भएका, अलिकति बिट पार्न बाँकी भएका जति पनि कामहरू छन् त्यसलाई चाहिँ छिटोभन्दा छिटो फोकस गरौँ।
त्यसको निम्ति वित्तीय स्रोत नभएर के नभएर बेला बेलामा सुन्न पाइन्छ सञ्चार मिडियाहरूमा यो स्थिति सिर्जना नहोस्, त्यसको निम्ति म नेपाल सरकारसँग विशेष रूपमा अनुरोध गर्न चाहन्छु। त्यो भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले जसले घर बनाइसक्नु भएको छ उहाँहरूको खातामा पैसा जाने अवस्थालाई सुनिश्चित गरिदिउँ। स्कुलहरू बनाइसकेका हाम्रा चाहिँ तपाईँको विद्यालय व्यवस्थापन समितिहरूमा विद्यालयको चाहिँ पैसा जाने खालको कुरालाई सुनिश्चित गर्नुपर्नेछ। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले शहरी विकास मन्त्रालय मार्फत पुनर्निर्माण सम्पन्न भएका संरचनाहरूको रकम छिट्टै निकासा हुने आश्वासन दिए। नेपालले छोटो अवधिमा पुनर्निर्माण मार्फत विश्वमा नमुना काम पस्केको उनको दाबी छ। मुख्य गरी यसको पैसा पाउने क्रममा चाहिँ केही ढिलो भएको निश्चय पनि हो। मुख्य गरी यसको बजेटरी एलोकेसनको कारणले केही ढिलो भयो, तर यसलाई शहरी विकास मन्त्रालयले शहरी विकास विभागले यसलाई छिट्टै नै त्यो पैसाहरू दिने क्रमहरू त्यो अगाडि लागिसक्नु भएको छ। उहाँले चाहिँ निश्चय पनि त्यो पैसाहरू तुरन्तै पाउनुहुन्छ। 2072 को भूकम्पमा परि 9,000ले ज्यान गुमाउनु परेको थियो भने लाखौं संरचना ध्वस्त भएका थिए। यसको पुनर्निर्माणमा खर्बौं रकम खर्चिएको सरकारको अबको जिम्मेवारी भनेको पुनर्निर्माणका बाँकी काम यथाशीघ्र सक्नु हो। भूकम्पले उजागर गरेका अरू दीर्घकालीन मुद्दाहरू र जोखिम न्यूनीकरणका क्षेत्रमा अबको चुनौतीलाई ख्याल गर्दै पाइला चाल्नुपर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ। भनिन्छ विपत्ति बाजा बजाएर आउँदैन, तर विपत्तिको क्षति चाहिँ कम गर्न सकिन्छ। त्यस्तै प्राकृतिक विपत्ति हो भूकम्प। हाम्रो देश भूकम्पको उच्च जोखिममा भए पनि 7 वर्ष अघिको भूकम्प बिर्सिएर पूर्व तयारीमा ध्यान नपुगेको जस्तो देखिएको छ। एक रिपोर्ट। विक्रम सम्वत 2072 वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.6 म्याग्निट्युडको भूकम्प गएको थियो। भूकम्पले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, नुवाकोट, धादिङ, रसुवा, गोर्खा, मकवानपुर, सिन्धुली र ओखलढुङ्गा जिल्लामा बढी प्रभाव पारेको थियो। यी 14 जिल्लालाई सरकारले अति प्रभावित भनी घोषणा गरेको थियो। भूकम्पले करिब 9,000 मानिसको निधन भएको थियो। अति प्रभावित 14 र कम प्रभावित 18 जिल्लामा गरी 8 लाख बढी निजी आवासमा क्षति पुगेको थियो। भूकम्पले करिब 1,500 सांस्कृतिक सम्पदामा समेत क्षति पुर्याएको थियो। विकसित मुलुकहरूमा भूकम्प जाने पूर्वानुमान हुने गरेको भए तापनि नेपालमा भने भूकम्प कहिले कसरी जान्छ भनेर पूर्व जानकारी दिन सकिने अवस्था नभएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रकी प्रमुख मोनिका झा बताउँछिन्। हाम्रो फ्रेन्च गभर्मेन्टले चाहिँ हामीलाई सपोर्ट गराएको छ। त्यसपछि गोर्खा अर्थक्वेकपछि हामीले चाइनिज गभर्मेन्ट, थाइल्यान्डबाट, जापानबाट सपोर्टको हामीले चाहिँ डोनर एजेन्सीबाट पाएको इन्स्ट्रुमेन्ट, डोनर एजेन्सीबाट पाएको सहयोगको आधारमा हामीले यति रिसर्च गरिरहेको छौँ। खासमा भने हाम्रो न हामीसँग म्यान पावर छ। सेस्मोलोजीको पढाइ त हाम्रो नेपालमा हुँदै हुँदैन। हामीसँग म्यान पावर छ, न नेपाल सरकारले रिसर्चमा इन्भेस्टमेन्ट गरेको छ। त्यो लेभलमा पुग्ला त जापान सरकारको जुन रिसर्च बजेट छ त्यति बजेट त हाम्रो नेपालको चाहिँ एनुअल बजेट, पुरा नेपाल सरकारको एनुअल बजेट भनेपछि कुन लेभलको हामीले इन्भेस्टमेन्ट गर्छौँ त्यही लेभलको रिजल्ट पाउने हो नि त। भूकम्पपछि सामाजिक, आर्थिक र भौतिक क्षति भएका कारण राज्यले पुनर्निर्माण गर्ने उद्देश्यले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको थियो, जसको अवधि गत पुसमा सकिएको छ। तर त्यसले सन्तोषजनक ढङ्गले काम गर्न नसकेको गुनासो हुने गरेको छ। एकातिर अनुसन्धान केन्द्र छ, अर्कातिर पुनर्निर्माण, तर यी दुई सरकारी निकायबीच समन्वय नहुने झा बताउँछिन्। उहाँहरूलाई चाहिँ बेसिक डेटाबेस चाहिँ हामीले एभाइलेबल गराइदिन्छौँ। जस्तै हाम्रो भूकम्प जाने बित्तिकै अब रिलोकेसनको लागि सेटलमेन्टहरू कहाँ सार्ने, के सार्ने भन्दाखेरि हामीले चाहिँ त्यो स्टडी गरेर दियौँ। त्यसपछि डिटेल एसेसमेन्टको लागि पनि हामीले गर्यौँ। त्यसपछि उहाँहरूको काम र हाम्रो काम छुट्टियो। उहाँहरूले आफ्नै पनि एक्सपर्टहरू राखेर आफै पनि काम गराउनु भयो। त्यसपछि हामी बिबिच चाहिँ कोअर्डिनेसन चाहिँ खासै भएन र हामी भनेको उहाँहरूको ओभरसाइट एजेन्सी पनि होइन। हामी त आफ्नो काममा हुन्छ। हाम्रो काम भनेको खानी तथा भूगर्भ विभागमा भूकम्प र पहिरो सम्बन्धी जो हजार सम्बन्धी दुईटा मात्रै हामीले हेर्छौँ र त्यो अध्ययन अनुसन्धान भनेको हाम्रो रिसर्चको पाटोमा हामी आफ्नै तरिकाले हिँड्छौँ। हामीले चाहिँ कतिवटा निर्देशन आएर हामी हिँड्ने होइन। उहाँहरूको काम भनेको टाइम लिमिटेड, उहाँहरूको त एउटा प्रोजेक्ट जस्तो भयो, सर्टेन ड्युरेसनमा सर्टेन काम गर्नु छ भनेपछि उहाँहरूको कामलाई हामीले मूल्याङ्कन गर्न त्यति ठिक नहोला। भूकम्पीय जोखिमका हिसाबले हेर्दा नेपाल उच्च जोखिममा रहे पनि अनुसन्धानका क्षेत्रमा सरकारले उचित चासो नदेखाउँदा जोखिम न्यूनीकरणमा समस्या देखिन्छ। अनुसन्धान केन्द्रलाई बजेटका समस्यादेखि दक्ष जनशक्ति अनि प्रविधिका कमीका कारण थप चुनौती छ।
भूकम्प कहिले जान्छ भन्न नसकिए पनि नेपालको पश्चिमी भूभागमा जुनसुकै बेला भूकम्प जान सक्ने झाको भनाइ छ। सेन्ट्रल नेपालमा अहिले भर्खर भूकम्प गयो, त्यसमा केही ग्याप होला, तर पश्चिम नेपालमा हाम्रो 1505 देखि अहिलेसम्म भूकम्प भएको छैन। भनेपछि 500 भन्दा बढी भइसक्यो, 500 वर्षभन्दा बढी भइसक्यो। अबको जोखिम क्षेत्र कुन भन्ने कुरा पश्चिम नेपाल चाहिँ जोखिम क्षेत्रमा छ। त्यही भएर त्यहाँ चाहिँ कतिखेर जान्छ अहिले हामी त्यो लेभलसम्म पुगिसकेका छैनौँ। यति म्याग्निट्युडको यो टाइममा जान्छ भन्न सक्दैनौँ। अब जोखिम कहाँ भन्ने चाहिँ थाहा हुने रहेछ। अब कहिले जान्छ भन्ने चाहिँ थाहा नहुने रहेछ। कुन क्षेत्रमा जोखिम छ भन्ने हामीलाई थाहा छ, तर कहिले र कत्रो भनेको थाहा हुँदैन। त्यही भएर हामीले चाहिँ एकदम प्रिपेयर्डनेस हाम्रो बेस्ट हुनुपर्छ। हुन त भूकम्प प्राकृतिक प्रकोप हो, तर यसका बारेमा सचेतना र आवश्यक सावधानी अपनाउन भने हामी सक्छौं, जसका लागि सरकारवाला पक्ष जिम्मेवार बन्नुपर्छ। विपत्ति रोक्न नसकिए पनि पूर्व तयारी भने अवश्य गर्न सकिन्छ। यसतर्फ सरकारको ध्यान जान जरुरी छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले समयमै किसानको धान सरकारले किनेर उत्पादन वृद्धिको लक्ष्य हासिल हुने गरी बजेट कार्यक्रम प्रस्ताव गर्न वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणलाई तीव्रता दिइरहेको अर्थ मन्त्रालयले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग भएको छलफलमा अर्थमन्त्री शर्माले धान किन्न वा गोदाम बनाउन के शीर्षकमा बजेट चाहिन्छ त्यसका लागि बजेट छुट्याउन तयार रहेको बताए। किसानलाई प्रोत्साहन गरेर उत्पादन बढाउने बजेट कार्यक्रम ल्याउन उनले भनेका हुन्। निर्यात प्रतिस्थापनका लागि उत्पादन वृद्धि र रोजगारी सृजनाका कार्यक्रम थपेर ल्याउन उनले आग्रह गरे। कुन क्षेत्रका उद्योगले कति उत्पादन वृद्धि र कति रोजगारी सृजना गर्छन् भन्ने तथ्याङ्क सहित अर्को बैठकमा उपस्थित हुन उनले निर्देशन दिएका छन्। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्माणाधीन पुल सडकलाई टुङ्ग्याउने गरी यसपालि बजेट राखौं भन्दै सोही अनुरूपको बजेट प्रस्ताव गर्न भनेका छन्। सोमबार शेयर बजारमा देखिएको उच्च अङ्कको गिरावटले आइतबार बढेको लगानीकर्ताको उत्साहलाई खस्काएको छ। आइतबार उच्च अङ्कले बढेको शेयर बजार एक दिन पनि टिक्न सकेन। सोमबार नेफ्से 34.95 अङ्कले घटेर 2386 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 6.19 अङ्कले घटेको छ। बजारमा होटल्स तथा पर्यटन र म्युचुअल फन्डको सूचकमा सामान्य सुधार देखिए पनि बाँकी सूचक रातो अङ्कले पोतिएका छन्। बजारमा जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले करिब 10% का दरले कमाए पनि बाँकी कम्पनीका लगानीकर्ताहरू निराश नै देखिए। जबकि आइतबार 35 कम्पनीका लगानीकर्ताले 10% का दरले कमाएका थिए। चुनावी सरगर्मी बढेसँगै बजारमा तरलता प्रवाह हुने र विदेशी ऋणको असर नेपालमा कम रहेको अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको अध्ययन प्रतिवेदन सार्वजनिक भएको कारणले आइतबार उच्च अङ्कले नेफ्से बढेको भनिए पनि बजार विश्लेषकहरूको यो तर्क सोमबार नै फेल खाएको छ। किनकि नेफ्से सोमबार उच्च अङ्कले घट्नुको अर्थ आइतबारको तर्कसँग मेल खाँदैन। लगानीकर्ताको मनोविज्ञानमा चोट लागेको छ। बजार अनिश्चितताले लगानीकर्तालाई अन्योलमा पुर्याएको छ। सोमबार बजारमा 239 कम्पनीका 50,47,769 किता सेयर 2 अर्ब 4 करोड रुपैयाँ बराबरमा किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान नेतृत्वको सरकारले आतंकवादी संगठनहरूलाई पाकिस्तानसँग सीमा जोडिएका क्षेत्रबाट हटाउन सुरु गरेको छ। अफगानी आतंककारी संगठनहरूले निरन्तर सीमा पार गरिरहेको अवस्थालाई ध्यानमा राखी यस्तो कदम चालिएको हो। हालै आतंककारी हमलामा परि दर्जनौं पाकिस्तानी सैनिकले ज्यान गुमाएका थिए, जुन घटनापछि पाकिस्तानले त्यस्ता संगठनहरूलाई पाकिस्तानको सीमाबाट हटाउन अथवा कडा कारबाहीका लागि तयार रहन सचेत तुल्याएको थियो। अफगानिस्तानमा रहेका आतंककारी संगठनहरूलाई समाप्त पार्ने पाकिस्तानको चाहनामा तालिबान सरकारले निरन्तर अनिच्छा जाहेर गर्दै आएको बताइन्छ।
यसमा प्रतिबन्धित तहरिक ए तालिबान पनि सामेल छ। तर पछिल्लो समय पाकिस्तानले कडा चेतावनी दिएपछि पाकिस्तानको सीमाबाट भने आतंककारी समूहलाई हटाउने प्रक्रिया तालिबान सरकारले सुरु गरेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा अहिले पन्जाब किङ्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा भइरहेको छ। केही बेर अघि मात्रै मुम्बईमा दुई टोली बीचको खेल सुरु भएको हो। पन्जाब आज चौथो जितको खोजीमा रहेको छ। पन्जाब 7 खेलमा 6 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। यो सिजन कमजोर प्रदर्शन गरेर दबावमा रहेको चेन्नई आज तेस्रो जित निकाल्न चाहन्छ। चेन्नई 7 खेलमा 4 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। दुई टोली बीचको पछिल्लो भेटमा चेन्नई बलियो देखिएको छ। चेन्नईले 3 खेल जितेको छ भने पन्जाबले 2 खेल जितेको छ। यसै सिजनको पहिलो भेटमा पन्जाबले चेन्नईलाई 54 रनले हराएको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशभर 48,000 भन्दा बढीले गरे उम्मेदवारी दर्ता। आफ्नो पालिकालाई समृद्ध र समुन्नत बनाउने उम्मेदवारहरूको बाचा। कतिपय स्थानमा सत्ता गठबन्धनमा विद्रोह। कांग्रेस देउबा सिंह र शेखरको भागमा महानगरको कोठा। एमाले आफ्नै निर्णय विपरीत पोखरामा थापालाई दियो टिकट। भरतपुरमा एमाले र राप्रपा बीच तालमेल। पूर्व मन्त्रीहरू नै मेयरका आकांक्षी। प्रदेश सांसदबाट राजीनामा दिएर स्थानीय सरकारका उम्मेद्वार। ठूलो बजेट, साधन स्रोतको प्रयोग र कार्यकारी अधिकारको लोभ। 80% मतपत्र छपाइसकियो। भोलिदेखि जिल्लामा मतपत्र पठाइने। निर्वाचन आचार संहिता पालना गर्न आयोगको आग्रह। 68 संस्थाले पाए पर्यवेक्षणको अनुमति। गोर्खा भूकम्पको 7 वर्ष। निजी आवास पुनर्निर्माण अपुरै। पुनर्निर्माण सम्पन्न भएकाले पनि अझै रकम पाएनन्। पूर्व तयारी एवं सतर्कता प्रभावकारी हुन सकेन। अफगानिस्तानमा तालिबानको सरकारद्वारा आतंकवादी संगठनहरूलाई पाकिस्तानसँग सीमा जोडिएका क्षेत्रबाट हटाउन सुरु। निरन्तर सीमा पार गरिरहेको आशंका। र इन्डियन प्रिमियर लिगमा आज पन्जाब किङ्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा। प्लेअफमा पुग्न दुवै टिमलाई जित्नै पर्ने दबाव। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।